प्युठान भालुवाङ प्युठान सडक खण्डको गर्जेनीमा सुक्खा पहिरो खसेपछि याताया यातायात सेवा अवरुद्ध बनेको छ अप्ठ्यारो ठाउँमा भएकोले पैदल हिँड्न समेत मुस्किल परेको छ भालुवाङ प्युठान तथा रोल्पाको एकमात्र सडक खण्डकोमा यसरी पहिरो खसेपछि आवजावत गर्न समस्या भएको छ तल माडी नदी र माथि भिड भएको ठाउँमा हिँड्न समेत बाटो नभएका कारण यात्रुलाई सकस भएको हो बाटो अवरुद्ध हुँदा सयौँ यात्रु अलपत्र परेको स्थानीय पत्रकार वासुगिरीले बताउनु भयो बुधबार राति ठुला ढुङ्गासहितको पहिरो खसेपछि मान्छे हिँड्ने बाटो समेत नभएको उहाँले बताउनु भयो जिल्ला ट्राफिक कार्यालय देवीस्थानका प्रहरी नायब निरीक्षक चन्द्रबहादुर केसीले चारवटा एक्साभेटर मार्फत पहिरो पन्छाउने काम भइरहे पनि आज नै बाटो सुचारू हुने सम्भावना न्यून रहेको बताउनुभयो पहाडको खोचमा रहेको यो सडकमा दुर्घटनाको जोखिम पनि उत्तिकै छ उक्त भिरको बाटोमा यात्रा गर्दा विगतमा दर्जनौँ यात्रुले दुर्घटनामा परेर ज्यान गुमाइसकेको जिल्ला प्रहरीको तथ्याङ्कले देखाउने गरेको छ